स्यामसङले 2019 डिसेम्बर 12 मा लन्च गरेको मिड रेन्ज फोन A51 5G को सक्सेसर पछि अर्को यसकै मोडिफाई फोन बजारमा लिएर आउने भएको छ र जसको नाम स्यामसङ ग्यालेक्सी A52 हुने भएको छ र यो दुईवटा भर्जनमा 4G र 5G भर्जनमा तपाईले देख्न पाउनुहुनेछ जसमा 5G भर्जन भन्दा 4G भर्जन अभियसली कम प्राइसमा पाउनुहुनेछ र जसको बारेमा हामी एकैछिनमा कुरा गर्ने नै छौं। नमस्कार साथीहरु, म हो विनोद घले र तपाईहरु हेर्दै हुनुहुन्छ इन्फर्मेसन भिडियो टिभी च्यानल। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाएर अलमा थिच्नु होला किनभने यस्तै लेटेस्ट टेक्नोलोजी भिडियो अपलोड गर्दा सबैभन्दा तपाईलाई नोटिफिकेसन मिल्नेछ। हुन्छ त ढिलो नगरी आउनुस् सुरु गरौँ। सबैभन्दा पहिला A52 को डिजाइनको बारेमा भन्नुपर्दा यो चाहिँ अलमोस्ट A51 फोनको डिजाइन जस्तै हुनेछ। यसको डिस्प्लेमा कोर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन रहनेछ र त्यसमा तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ। एक्स्ट्रा स्टोरेजको लागि माइक्रो SD स्लोट दिएको छ र त्यसैगरी साइडमा सिम ट्रे स्लोट रहेको छ भने यसको तल्लो भागमा स्पिकरको होल तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी 3.5 mm को ज्याक USB टाइप C पोर्ट पनि देख्न सक्नुहुनेछ यसमा। र यसको फोनको ब्याक साइडमा हेर्नुभयो भने यो फोनको ब्याक साइड चाहिँ प्लास्टिकले बनेको हुनेछ र जसमा चाहिँ तपाईले पाउनुहुनेछ 48 मेगापिक्सलको वाइड क्यामेरा, 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 5 मेगापिक्सलको म्याक्रो र 5 मेगापिक्सलको डेप्थ क्यामेरा सेन्सर पाउनुहुनेछ। र यो फोनको डिस्प्लेको बारेमा भन्नुपर्दा यसमा चाहिँ तपाईले सुपर AMOLED डिस्प्ले पाउन सक्नुहुनेछ र जसमा चाहिँ तपाईको 1080 x 2400 पिक्सल रेजोल्युसन रहनेछ र यी सबै फिचरहरु चाहिँ तपाईले स्यामसङ A51 मा चाहिँ अलरेडी तपाईले पाइसक्नु भएको थियो र त्यसैगरी A52 फोनमा चाहिँ तपाईले भर्जन अनुसार 4G र 5G भर्जन अनुसार अलग-अलग चिपसेट देख्न सक्नुहुनेछ जसमा चाहिँ तपाईको 4G भर्जनमा चाहिँ क्वालकम स्न्यापड्रागन 720G देख्न पाउनुहुनेछ भने 5G भर्जनमा चाहिँ 750G को चिपसेट देख्न पाउनुहुनेछ र यी दुवै भर्जनमा तपाईको ओक्टा कोर CPU रहनेछ भने GPU चाहिँ Adreno 619 रहनेछ। त्यसैगरी यसको OS चाहिँ प्री इन्स्टल One UI 3.0 मा बेस्ट Android 11 तपाईले देख्न पाउनुहुनेछ। त्यसैगरी यसको ब्याट्रीको बारेमा भन्नुपर्दा चाहिँ यसमा 4000 mAh को ब्याट्री पाउन सक्नुहुनेछ जसमा चाहिँ तपाईको 15 वाटको फास्ट चार्जिङ तपाईले देख्न सक्नुहुनेछ। तर यो फोनमा चाहिँ वायरलेस चार्जरको सपोर्ट चाहिँ हुने छैन। त्यसैगरी यो फोन चाहिँ दुईवटा भेरिएन्टमा तपाईले देख्न पाउनुहुनेछ जुन चाहिँ 6GB RAM मा 128GB भेरिएन्टमा देख्न पाउनुहुनेछ भने 8GB RAM मा 256GB इन्टरनल स्टोरेज तपाईले देख्न सक्नुहुनेछ। यसको प्राइसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसको एक्सपेक्टेड प्राइस चाहिँ 4G 5G भेरिएन्टमा चाहिँ अन्डर 40 देखि 45000 सम्म चाहिँ रहने अनुमान रहेको छ र यो A52 फोन यही फेब्रुअरीमा लन्च हुने भएको छ। हस्त साथीहरु, स्यामसङको A52 सम्बन्धी जानकारी आजलाई यति नै र यो फोन लन्च भइसकेपछि यसको कम्प्लिट डिटेल भिडियो म लिएर आउने छु जुन चाहिँ तपाईको रिसेन्टली लन्च भइसकेको Xiaomi को Mi 10i सँग कम्प्यारिजन भिडियो लिएर आउने छु। हस्त साथीहरु, नमस्कार।